डोजर लाउने हो त भरोटमा डोजर कहाँ देख्नु भयो डोजर हो त लगे को के हो के हो भन्नु न हैन हजुरले त्यो के हो के हो त हो के त बेलचा हो अ देख्छ नि हैन त्यो बेलचा हो बेलचा जस्तो माटो उठाउँ त्यही हामीहरूले ठेकदारहरूलाई भन्दाखेरि मान्दैन सधैँभरि खनिदिन्छ मुस्रीहरू छारेको थियौँ सबै खनेर लगिदियो एउटा पैसा पनि दिएन केही दिएन गरिब हो भनेर हामीलाई सधैँभरि हपिएर राख्छ अब अहिले सरासरी सबै झुटो इन्जाम लगाएर हामीले गऱ्यौँ हामीले सबै गऱ्यौँ भनेको कुरा यो चाहिँ सरासर गलत कुरा हो तपाईले मेसिन प्रयोग गर्न पाउने हो र कुन मेसिन हामीले प्रयोग गरेको छ त्यो अहिले लगेको मेसिन त्यो बेलचावाला मेसिन हो अब यो बेलचा हो त्यो हैन ठीक छ हजुरले त्यो कुरामा हामीलाई फाइल गर्नु हो हामी रोक्छौं त तपाईहरु आफै तपाईले ठेका लगाउने गर्नु हुन्छ त तपाईले ठेका लगाउनु हुन्छ एकछिन त तपाई ठेका लगाउने त्यो अनुसार पूरा गर्ने हो हैन ठेका तपाईहरु ठेका लगाउनु हुन्छ के भन्नु हुन्छ तपाई भन्नु हैन हामी ठेका एकछिन तपाईले निगरानी मा तपाईको प्रति भन्नु हाम्रो निगरानी कसरी हुन्छ पैसा लिने तपाई भरोसा गर्न पाउनु हुन्छ सुन्नु न चर्को स्टोर बोल्दैमा हुने हैन एउटा कुरा अध्यक्ष भरोटको पैसा उठाउनेमा भन्दैमा डोजर लाउने हो त भरोटमा डोजर कहाँ देख्नु भयो त्यो के हो भन्नु न हैन हजुरले त्यो के हो के हो त हो के त बेलचा हो अध्यक्ष त्यो बेलचा हो बेलचा जस्तो माटो उठाउँछ कस्तो कुरा गर्नु यहाँ मेसिन हेर्नुहोस् यहाँ मैले भिडियो मसँग हेर्नुहोस् बेलचा हो बेलचा यस्तो हुन्छ अहिले यो त हामीले हेरेकै छौँ हामीले लगाएकै भनिरहेको छौँ त त्यो कुरा त लगाएको कुरा तपाईँ पनि त लगाएको छैनौँ नि त होइन बेलचा जस्तो त यो टोली अब ठ्याक्कै हामी यतिखेर चाहिँ लन्द्रा खोलाको अनुगमन हुन जाँदैछौँ र यो सशस्त्र प्रहरी नेपाल प्रहरी र मोरङका सहायक प्रमुख जिल्ला अधिकारीको समेत उपस्थितिमा जनप्रतिनिधिहरूको यो टोली अब मुभ गरेको छ लन्द्रा खोलातिर जानेर चाहिँ अवैध उत्खनन गरिएको भनिएको छ र गाउँपालिकाले एउटा मेसिन पनि जुन क्रसरमा प्रयोग गरिन्छ अथवा उत्खननमा प्रयोग गरिन्छ त्यो मेसिन पनि पक्राउ गरेको अवस्था छ र त्यसको वास्तविक अवस्था के हो वास्तवमै उत्खननमा अवैधानिक रूपमा मापदण्ड विपरीत भएकै हो कि भन्ने सूचना आएपछि र एक थान मेसिन समेत नियन्त्रणमा लिएपछिको अवस्थामा र यो चाहिँ प्रशासन र प्रहरी र जनप्रतिनिधिहरूको टोली यो बालुघाट भन्ने कठरीको तर्फ बढेको अवस्था हो हामीहरूले ठेकदारहरूलाई भन्दाखेरि मान्दैन सधैँभरि खनिदिन्छ मुस्रीहरू छारेको थियौँ सबै खनेर लगिदियो एउटा पैसा पनि दिएन केही दिएन गरिब हो भनेर हामीलाई सधैँभरि हपिएर राख्छ हामीहरूलाई नै हप्काउँछन् खेदा तिमीहरूको जग्गा होइन तिमीहरूको लाल पूर्जा देखाऊ धनी पूर्जा देखाऊ भन्छ अनि हाम्रो त केही छैन हामीले भन्यौँ भने बाढी आउँछ भनेर मान्दैन होइन धनपाल एउटा कुरा नि कुनै पनि औजार र मेसिनहरू प्रयोग गर्न नपाइने हुँदा हुँदै पनि योभन्दा अगाडि पनि म आफै आइकन एकताली जेसिबी पनि पक्राउ गरेर जरिमाना लगाएको फेरि अहिले यसपालिको ठेक्कामा पनि त्यस्तै भयो के अनि ठेक्कामा चाहिँ मेसिन प्रयोग गर्न नपाइने तर मेसिन प्रयोग गरेको कारणले गर्दाखेरि कुनै कुनै ठाउँमा 10 फिट जतिको खाल्डो पनि देखियो के खनेको र जुन हाम्रो यो तटबन्ध जुन छ
त्यो तटबन्ध पनि भत्काइएको पाइयो के अब अहिले सरासरी सबै झुटो इन्जाम लगाएर हामीले गऱ्यौँ हामीले सबै गऱ्यौँ भनेको कुरा यो चाहिँ सरासर गलत कुरा हो हामीले गरेको भनेको श्रमिक लगाएर मात्र भर उठाउने गरेका थियौँ अब टाइम कम भएको हुनाले चाहिँ कटर मिसिन हामीले प्रयोग गरेको होइन कटर मिसिन भनेको तपाईँको यातायातमा दर्ता हुँदैन यो कृषकले नै प्रयोग गर्ने कुरा हो खाल्टो हुँदैन त्यस हुनाले श्रमिकले बरु खन्दाखेरि खाल्टो हुन्छ तर यो कटर मिसिनले खन्दाखेरि खाल्टो हुँदैन भनेर हामीले प्रयोग गरेको कुनै ठाउँमा चाहिँ 10-12 फिट पनि खाल्टो देखेको तपाईँले 10-12 फिट तपाईँको कटर मिसिन कहीँ पनि हालेर 10-12 फिट खन्न सक्नुहुन्न कटर मिसिन हालेको कसरी काट्छ भन्ने कुरा हामी तपाईँलाई भिडियो जाइन्छ भने भिडियो हामी देखाइन्छौँ त्यो जग्गा धनीहरूले आफैले खनेको भन्ने कुरा यो चाहिँ हामीले ठेका लिनुभन्दा पहिलाको खनेको भन्ने कुरा आयो तर हामीले अन द स्पोट त्यहाँ हेर्दाखेरि जे होस् 2-4 दिनभित्रै त्यो जेसिबी प्रयोग गरेको पाइयो कानुनले दिएको दण्ड जरिवाना गर्नुपर्ने र त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा म एक्लै र उपाध्यक्षलाई मात्रै भन्दा पनि इमिडिएट 2-4 दिनमा कार्यपालिका बैठक बोलाउँछु कार्यपालिका बैठक बोलाएर कार्यपालिकाबाट निर्णय गराएर जरिवाना लगाउने भन्ने कुरा चाहिँ छ खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्।